नायिका पूजा शर्माको शीर्ष भूमिका रहेको फिल्म दानवीको हाल धमाधम एक्सन दृश्यको छायाङ्कन भइरहेको छ। काठमाडौँको नैकापमा सेट नै लगाएर यसको निर्माण पक्षले क्लाइमेक्सका दृश्यहरू खिचिरहेको छ, जहाँ नायिका पूजा शर्माको एक्सनको दृश्य खिचिएको निर्देशक रूपेश तामाङले जानकारी दिएका छन्। फिल्ममा श्री श्रेष्ठले एक्सन निर्देशन गरिरहेका छन्। हरिलामा घलेको छायाङ्कनमा तयार भइरहेको फिल्मका सह निर्देशक नवराज शर्मा हुन्। फिल्ममा कथा रविन थापा मगरको छ भने पटकथा तथा संवाद संजोग राणाको छ। फिल्ममा अर्जुन पोखरेलको संगीत, कविराज गतहराजको कोरियोग्राफी छ। अनुप गदाल र देव मगरको लगानमा तयार भइरहेको यो फिल्ममा कमला लिम्बु र गोकुल सुविदी सह निर्माताको रूपमा छन्। फिल्म दानवीको क्लाइमेक्समा 100 फाइटर प्रयोग गरिएको निर्देशक तामाङले जानकारी दिएका छन्। उनले भने फिल्मको क्लाइमेक्सका लागि हामीले निकै मेहनत गरिरहेका छौँ। दर्शकले साउथ र बलिउड फिल्ममा देख्दै आउनुभएको उच्च तहको एक्सन नेपाली फिल्ममा पनि अब देख्न पाउनुहुनेछ। फिल्मको क्लाइमेक्सका लागि 3 दिनदेखि काम गरिरहेकी नायिका पूजा शर्माले भने फिल्मको मेकरले एक्सनका लागि कुनै कसर बाँकी राख्नु भएको छैन, मैले पनि आफूले सकेको मेहनत गरिरहेको छु। आशा छ दर्शकले नेपाली फिल्ममा एक्सनको नयाँ प्रयोग हेर्न पाउनुहुनेछ। पूजाले एक्सनमा काम गर्न सजिलो नभएको समेत तर्क गरेकी छन्। फिल्म दानवीको प्रदर्शन मिति तय गरिएको छैन, तर यो फिल्म आम दर्शकका लागि प्रतिष्ठित बनिसकेको छ। फिल्ममा पूजाको साथमा नायक कुन्साङ बन्जोमले अभिनय गरिरहेका छन्। फिल्मको क्लाइमेक्स र केही एक्सनको दृश्य खिचेर यसको निर्माण पछि बाँकी दृश्यका लागि दार्जिलिङ प्रस्थान गर्नेछ।